नमस्कार, प्राइम इस्युमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दिपेश घिमिरे आज पनि उपस्थित भइसकेको छु। नयाँ सरकार गठनको प्रक्रियाले यति बेला राजनीतिक माहौल तातिएको छ। नेतादेखि जनताको चासो पुष्पकमल दाहाल प्रचण्डतर्फ केन्द्रित भएको छ। केपी शर्मा ओली र प्रचण्डले जुन यो अन्तिम समयमा आएर सरकार गठनको नयाँ समीकरण निर्माण गरे, यो समीकरणले देशमा मात्र होइन अन्तर्राष्ट्रिय जगतमा पनि चर्चाको विषयवस्तु बनेको छ। नयाँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई यति बेला अमेरिका त्यसैगरी पाकिस्तानका प्रधानमन्त्रीहरूले बधाई दिएका सूचनाहरू हामीलाई प्राप्त भइराखेका छन् र प्रधानमन्त्रीमा नियुक्त माओवादीका अध्यक्ष प्रचण्डले आज पद तथा गोपनीयताको शपथ 4 बजे लिँदैछन्। त्यसअघि नयाँ सत्ता गठबन्धनको बैठक नयाँ बानेश्वरमा बसेको थियो र नयाँ मन्त्रीहरू को बनाउने भन्ने विषयवस्तुमा छलफल भएको बुझिएको छ। साथसाथै नेकपा माओवादी केन्द्रले नारायण काजी श्रेष्ठलाई उपप्रधानमन्त्री बनाउने निर्णय पनि गरिसकेको छ। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछानेलाई उपप्रधानसहित एउटा बलियो मन्त्रालय दिएर सरकारमा सहभागी गराउने भन्ने बुझिएको छ र यसमा छलफल निरन्तर चलिरहेको छ सत्ता गठबन्धनमा। वास्तवमा भन्नुपर्दा हिजो मात्रै सत्ता समीकरण बदलिएको थियो। प्रचण्डले चकमा दिएर शेरबहादुर देउवालाई चकमा दिएर एकाएक बालकोट पुगेर केपी शर्मा ओलीसँग मिलेसँगै सत्ता समीकरण बदलिएको छ र जनताहरूमा पनि विभिन्न टीका टिप्पणी भएका छन्। चिया पसलदेखि लिएर ठुल्ठुला बैठकहरूमा पनि राजनीतिक माहौलको चर्चा परिचर्चा र बहस भइराखेको छ। अब नयाँ बन्ने सरकार प्रचण्डको नेतृत्वमा बनेको सरकारले के निर्णय गर्ने हो र कस्ता कस्ता काम गर्ने हो यावत विषयवस्तुमा चर्चा परिचर्चा र बहस पनि छ र नेताहरूको प्रतिक्रियाहरू पनि आउने क्रम जारी छ। आजको हामी प्राइम इस्युमा यिनै विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। साथसाथै नयाँ सरकारका कामहरू के हुन्, जनता के भन्छन्देखि लिएर तपाईहरूलाई प्रचण्डको पृष्ठभूमि पनि आज हामी तपाईहरूलाई देखाउने प्रयास गर्नेछौँ। साथसाथै नयाँ सरकारको कामहरू के हुनेछन् हामी विश्लेषण गर्नेछौँ, यसको बहस गर्नेछौँ र यसको समाधान कसरी निकाल्छ नयाँ सरकारले भन्ने विषयवस्तुमा पनि आज हामी केन्द्रित हुनेछौँ। आर्थिक बहस, कूटनीतिक बहस, के विषयलाई प्राथमिकता दिनुपर्छ आगामी सरकारले भन्ने विषयवस्तुमा पनि आज हामी चर्चा गर्नेछौँ। र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नेतृत्वमा सरकारमा सहभागी हुने निर्णय भएको बुझिएको छ, सूचना प्राप्त भएको छ। उपप्रधानसहित गृह मन्त्रालय दाबी गरेको बुझिएको छ। तर नयाँ सत्ता गठबन्धनले के गर्ने हो यो भने हामीले हेर्न बाँकी नै छ र आजै सानो आकारको मन्त्रीमण्डल गठन हुने र एमालेबाट विष्णु पौडेल र माओवादीबाट नारायण काजी श्रेष्ठ मन्त्री बन्दै गरेका सूचनाहरू पनि हामीलाई निरन्तर आइरहेको छ। त्यस्तै प्रधानमन्त्रीको शपथअघि गठबन्धनको बैठक आजै बसेको थियो र आजै मन्त्रीहरूको शपथ केही सानो मन्त्रीमण्डल करिब 7 जनाको मन्त्रीमण्डल गठन गर्ने तयारी भएको पनि हामीले बुझेका छौँ। त्यसैगरी एमाले भने विष्णु पौडेलको नेतृत्वमा सरकारमा जाँदैछ। त्यस्तै प्रचण्ड प्रधानमन्त्री बनेपछि उनको गृह जिल्ला चितवनमा खुसियाली मनाइएको सूचनाहरू पनि आएका छन्। यसमा पनि आज हामी जोडिने नै छौँ। त्यसैगरी एमालेसँग प्रचण्डको साँठगाँठ अराजनीतिक भएको चित्रबहादुर केसीले टिप्पणी गरेका छन्। यो विषयवस्तुमा पनि हामी चर्चा गर्नेछौँ। त्यसैगरी प्रचण्ड प्रधानमन्त्री नियुक्त भएकोमा अमेरिकालाई पनि बधाई दिएको छ। राजदूत नेपालका लागि अमेरिकन राजदूतले प्रचण्डलाई भेटेरै बधाई दिएका समाचारहरू प्राप्त भएका छन्। त्यसैगरी पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले पनि प्रचण्डलाई बधाई दिएका छन् भने सरकार निर्माणबारे सभापतिले सल्लाह नगर्दा अपमानित भएको भन्ने गुनासो नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले दिएको भनाइहरू पनि आइरहेका छन् र जनताहरू के भन्छन्, नयाँ सरकारले कस्ता काम गर्नुपर्छ, जनअपेक्षा अनुसार कसरी अगाडि बढोस् नयाँ सरकार भन्ने जनताको चाहना छ भन्ने विषयवस्तुमा हाम्रा सहकर्मीले काठमाडौँका विभिन्न स्थानमा पुगेर जनतासँग प्रतिक्रिया लिएका छन्। सर्वप्रथम यो प्रतिक्रिया तपाईँहरूका माझ म राख्न चाहन्छु। सरकार त अहिले केपी ओलीजी र प्रचण्डजी पहिलेदेखि नै सरकार हुन्। धेरै उन्नति प्रगति गर्छु उहाँहरूले पहिलेदेखि थालनी गरेको हो। अहिलेसम्म जनतालाई गाँसबास कबास दिलाउँछु भने पनि हो, अहिलेसम्म त्यो सुविधा पाएको छैन। अब यस्तै
जनतालाई लोल्याएर मात्रै राख्ने हो कि उन्नति प्रगति गरेर जाने हो। अब जहिले तैँले नयाँ सरकार मात्रै बनेर भन, पुरानो सरकार बन्ने हिसाब किताबले चाहिँ अब गरिबहरूको घाँसबास, देशको उन्नति, देश बचाउ, रोजगारी युवा केटाहरूलाई बाहिरी अन्य विदेशमा नजाने गरेर हाम्रै नेपालमा रोजगारी बन्नमा भन्ने चाहन्छु। म चाहिँ नयाँ सरकारले यो काम गर्दै हुन्थ्यो भन्ने अनुरोध गर्छु। मलाई चाहिँ चाहिन्छ कि जनताको सुरक्षा चाहिन्छ, जनतापट्टि हावी हुनु पर्यो। जनताले यस्तो दुःख चाहिँ पाउनु भएन कहिले पनि। विकास सबैतिर सब ठाउँमा हुनु पर्यो। विकास जहाँ सबै बाहिर गइरहेछन्, सबै उ गरेछन्, यहाँ काम गर्ने व्यवस्था हुनु पर्यो। बाहिर लगेर मात्रै त भएन जनताहरूलाई। यहाँ कोही बुढापाका मात्रै बाँकी, अरू केही बाँकी हुँदैन। अब त्यो भएको हुनाले राम्रो बनोस्, हामीलाई त्यही छ शुभकामना। जो आए पनि यो हो भन्ने कुरा छैन हामीलाई, जो आए पनि राम्रो प्रगति गरौँ, त्यति हो हजुर भन्ने कुरा। नेपाल सरकारले वर्ष विदेश जानुबाट रोक्नु पर्यो जनतालाई, यहीँ रोजगार दिन सक्नु पर्यो। त्यही त हो नि। अब तपाईँको अहिलेको नयाँ सरकार अब प्रचण्डजी बन्दै हुनुहुन्छ के अरे होइन, नयाँ प्रधानमन्त्री। अब उहाँले अब यो दीर्घकालीन रूपमा अब यो समस्या समाधान गर्न सक्नुहुन्छ होला। अब नेपालको प्रधानमन्त्री बन्न लाग्नु भएकोमा धेरै धेरै उहाँलाई धेरै धेरै बधाई छ। विकास निर्माणको काम गरेर भनेको अब जस्तो तपाईँको अब एउटा यो बारम्बार अब यो फोहोर मैलाको ऊ हुन्छ। अब यसको लागि अब दीर्घकालीन रूपमा एउटा फ्याक्ट्री नै आफ्नै देशमा तयार गरेर मल खाद बनाएर रोजगार दिएर जनतालाई त राम्रो गरेर कृषकहरूलाई मल उत्पादन गरेर त त्यही नै राम्रो हुन्छ नि होइन र। अब अहिलेसम्मको सरकारले के कारणले गर्न नसकेको यो करोडौँको खेल हुन्छ यसमा अब सुनिन्छ। त्यसको लागि अब यो आफ्नै देशमा मल खादहरू बनेर कृषकहरूलाई पनि अलिकति केही सहुलियतहरू दिएदेखि चाहिँ राम्रो हुने थियो। प्रचण्ड र ओली सरकार मिलाएको थियो होइन, पहिला उनीहरूको मिलाएर यो सरकार चलाएको होइन। अनि त्यही अब अस्ति नै प्रचण्डले मिलेर यो सरकार ढाल्यो होइन। अनि जहिले पनि नाराबाजी ओली यस्तो छ त्यस्तो छ होइन। अनि आज फेरि एकसाथ हिजो बनेर उनीहरू गएर एकसाथ भएर अनि अब मिलेर अब सरकार चलाउने यो कुन नीति हो कि यो कस्तो पोलिटिक्स गइरहेछ हाम्रो देशमा नि केही थाहा भइरहेको छैन। हिजोसम्म त्यो अब ओलीले भन्ने प्रचण्ड यो यस्तो के छ अरे चोर छ अरे जो भन्ने, अनि त्यो देउवा के अरे अब देउवासँग हिजो मिलेर सरकार बनायो। आज चाहिँ ओली र के भनौँ न त्यो देउवाको आज बहुमत थियो होइन। देउवाको पनि बहुमत थियो, ओलीको पनि बहुमत थियो, सबैको बहुमत भएर पनि अब कुन यिनीहरूले अब सरकार बनाउन खोजेको छ नि केही सम्झाइरहेको छैन। कस्तो हाम्रो अब देश कहाँ गइरहेछ नि के भने यो अब सरकार कस्तो नीति ल्याइरहेछ केही हामीले भन्न सकिरहेको छैन कि। यो त अब पहिलेको अब नयाँ सरकार त भन्न मिलेन हामीलाई कि यो कस्तो अब नयाँ भन्न मिलेन। पहिलेको मुहार देख्न मिल्यो, त्यो त नयाँ सरकार भन्न मिलेन। हामी भनौँ न कि यो पोलिटिक्स अब यो हामीले निर्वाचन गरेर केही फाइदै भएन कि, मात्र एउटा पैसा वेस्ट भयो अनि हाम्रो जनताहरूको टाइम पनि वेस्ट भयो, त्यही भन्न मिल्ने केही हामीले त नयाँ मुहार पनि देख्न मिलेन। सेम अझै अब स्थिति अझै खराब हुने गयो। प्रचण्डको हातमा पायो अब अझै अब सरकार यो सम्झनु न एउटा नामको लागि सरकार हो यो, फेरि 1 महिना 2 महिनाको लागि यो। अब आज भोलि अब फेरि ओली बन्छ, कहिले को बन्छ यो। अब यो सरकार 5 साल चल्ने होइन, 2 महिना 3 महिनामा यो चाहिँ चेन्ज भइरहेको हुन्छ। म भोलि बन्ने प्रधानमन्त्री त अब पर्सि म बन्ने, अब यही हो, यही नीति चल्छ। सरकार जो अच्छा देश को अच्छा चलाए, खाए पिए ना मतलब अपने आप को ऐसे ही चाहिए। विकास इसमें रोजगार पहले सबसे चाहिए। सबसे बड़ा अपना नेपाल का तो रोजगार ही है। रोजगार चाहिए पहले तो, उसके बाद जो होना चाहिए। अब यो अवस्थामा नेपाली काङ्ग्रेस सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्छ। अरू यसमा सत्तामा जाने लुचीचुडी गर्ने अरू केही विकल्प यसले सोच्नुहुन्न। एकदम दरोपछि प्रतिपक्ष भएर बस्नुपर्छ। अब सत्ताको गठबन्धन त चलिरहेको छ, अब यसैमा सरकार बन्छ, यो नयाँ गठबन्धनको सरकार बन्छ। आम नागरिकले सरकार भन्ने महसुस गर्न सकोस्, सरकारले अब यो पहिला भएका विकृति विसङ्गतिहरूलाई यसले निचोड गर्न सकोस्। अब यसको भूमिका राम्रो बनोस्। विकास निर्माणका कुराहरू भन्दाखेरि अब जुन विकासको गति रोकिएको थियो यसमा चाहिँ यो नयाँ बन्ने सरकारले विकासलाई एकदम पूर्व प्राथमिकता साथ जोड दिएर अगाडि बढ्नुपर्छ। हाम्रो सरकार गरिबको सेवा गर्ने सरकार चाहियो हामीलाई। सेवा सुविधा गर्ने अनि आएर जनताको देखरेख गर्ने, महँगी हटाउने सुविधा चाहियो अनि देश विकास चाहियो।
विकास चाहियो, जनतालाई के मार्छ त्यही विकास चाहियो हामीलाई। यो सरकारले महँगी नियन्त्रण कम गर्नु पर्यो, जनतामा अलिकति स्वाद ल्याउनु पर्यो, 2 नम्बर गर्ने कार्यमा जानु पर्यो, यो सरकारले त्यो गर्नु पर्यो। 2 नम्बर गर्न दुईवटा कुराहरू गर्ने, यसो गर्ने उसो गर्ने, पावर चल्छ दुनियाँ चल्नु चलाइकन अलिकति स्वतन्त्र तरिकाले काम गर्नु पर्यो यो सरकारले देशमा। त्यो भए मात्रै सहज हुन्छ, त सहज हुँदैन। यसलाई छोटो भाग के भन्ने हो भनेदेखि देशको विकास गर्ने खालको, उन्नति गर्ने खालको। अब यसलाई चाहिँ हामीले भन्ने हो भनेदेखि देश र जनताको आवश्यकता अनुसारको, मुख्य त घाँस बास स्वास्थ्य होइन र, अनि देश बचाउनु पनि पर्यो है। मुख्य चाहिँ देश बचाउनु पनि छ त्यहाँ। राम्रो काम गर्ने अनि भ्रष्टाचारलाई रोक्ने, मुख्य चाहिँ भ्रष्टाचार रोकियोस्। चुस्त दुरुस्त खानीभन्दा गर्ने चाहिँ काम गर्ने बढी होस्। जनताका भावना अनुसार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जुन काम गरून् भन्ने अपेक्षा गर्न सकिन्छ, किनकि जनताका भनाइहरू तपाईँहरूले सुनिसक्नुभयो। विभिन्न रोजगारीदेखि लिएर शिक्षा, यातायात क्षेत्रको विकास, साथसाथै अर्थतन्त्र, नेपालको अर्थतन्त्र जुन गतिमा ओह्रालो लागिराखेको छ यो गति माथि जाओस् भन्ने जनताको मुख्य चाहना रहेको छ। यसलाई कसरी फुलफिल गर्छ यो भने हामीले हेर्न बाँकी नै छ। अब सहमति अनुसार, सहमति भएको बुझिएअनुसार अबको 2.5 वर्ष पुष्पकमल दाहाल प्रचण्ड नै प्रधानमन्त्री हुने देखिएको छ। तर पनि धारा 76 को उपधारा 2 अनुसार सरकार गठन भएको हो र यो अनुसार 1 महिनाभित्र संसदबाट विश्वासको मत भने प्रचण्डले लिनुपर्नेछ। यसमा सहयोग अवश्य हुनेछ अहिलेसम्मको छाँटकाँट देख्दा। तर महिना दिनको आकलन के हुन्छ त्यो भने हामीले अहिले नै भन्ने स्थिति आउँदैन, किनकि हिजोको परिस्थिति पनि तपाईँहरूले देखिसक्नुभयो कि हिजो मात्रै केही घन्टाको अन्तरालमा नै राजनीतिक फेरबदल तत्काल भएको थियो। किनकि लामो समयदेखि जुन चुनावमा गठबन्धन गरेर गएका दलहरूबाटै सरकारको नेतृत्व हुने र उनीहरूबाटै सरकार बन्ने आकलन गरिएको थियो। तर त्यस्तो नभएर लास्टमा पासा पल्टिएको थियो र त्यही कारणले पनि अब के हुने हो भन्ने हामीले आकलन गर्न भने हाम्रो नेपालको राजनीतिमा सक्ने स्थिति भने छैन। तर आज 4 बजे पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्रीका लागि शपथ ग्रहण गर्दैछन् राष्ट्रपति विद्यादेवी भण्डारीबाट। साथसाथै उनीसहित केही मन्त्री शपथ ग्रहणमा समावेश हुने बुझिएको छ र नयाँ सानो आकारको मन्त्रीमण्डल गठनको तयारी पनि गरिएको छ। र नयाँ बानेश्वरमा आज नयाँ सत्ता गठबन्धनको बैठक बसेको थियो र बैठकबाट बाहिरिने क्रममा नेताहरूले के भने भन्ने विषयवस्तुमा हामीले बाहिरिँदै गरेका नेताहरूलाई सोधेका छौँ। अबको प्रस्तुतिमा नेताहरूको भनाइ तपाईँहरूका माझ राख्न चाहन्छु। हामीले सबै जिम्मेवारी आफ्नो कुराहरू राखेका छौँ। सबै जिम्मेवारी प्रधानमन्त्रीज्यूलाई जिम्मा लगाएका छौँ। उहाँले अब निर्णय गर्नुहुन्छ। त्यस कारण हामीले यो भन्ने चाहिँ हाम्रो सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने जब सत्तामा हामी साझेदारी हुने अथवा सरकारलाई सघाउने अथवा सरकारमा जाने भनेर निर्णय भएको थियो, हामीले सबैलाई हाम्रो चाहिँ नि भोट माग्दाखेरि यी एजेन्डाहरू थिए त्यसमा सहमति हुनसक्छ। हामी साझा सहमति गरेर एउटा साझा कार्यदल बनाएर त्यसलाई चाहिँ साझा रूपमा अगाडि सारेर अगाडि जान सक्छौँ। एउटा कमन एजेन्डा बनाएर भन्ने कुरा गर्दाखेरि हुनसक्छ भनेर त्यो सहमतिमा हामी सहभागी भएको हुनाले हाम्रो महत्त्वपूर्ण विषय त्यही नै थियो। ती विषयहरूलाई सार्वजनिक पनि गर्छौँ। सायद आज प्रधानमन्त्रीज्यूले शपथ ग्रहण गर्नुहुन्छ, त्यस पछाडि अरू मन्त्रीज्यूहरू अथवा कसको शपथ ग्रहण हुन्छ त्यो जिम्मेवारी अहिले हामीले प्रधानमन्त्रीज्यूलाई छोडिदिएको छौँ। प्रधानमन्त्रीज्यूले सायद अब केही बेरमा निर्णय उपप्रधान सहित कुन मन्त्रालय यो अहिले सबै हामीले यो व्यक्ति यसको भन्ने भन्दा नि समग्रमा एउटा छलफल भएको छ। त्यो छलफलमा आफ्नो किसिमको हामीले के गर्न सक्छौँ भन्ने विषय भनेका छौँ। त्यसमा टुङ्गो लगाउने जिम्मा नै प्रधानमन्त्रीज्यूलाई भएको। हाम्रो शर्त भनेको भ्रष्टाचारका विरुद्धमा नयाँ पुराना जति पनि विषयहरू छन् तिनमा निर्मम भएर अधिकार सम्पन्न एउटा आयोग भन्नुहोस् अथवा एउटा त्यस्तो संयन्त्र बनाउने भन्ने कुरामा हामीले सबभन्दा पहिला सबै पार्टीले त्यसमा सहमति गरेपछि त्यसपछि हेल्थ एन्ड एजुकेसन बिल, शिक्षा र स्वास्थ्यको बिलमा साझा कमिटमेन्ट गरिसकेपछि विदेशमा रहेका नेपालीहरूको भोटिङ राइट जुन सर्वोच्च अदालतले दिनु भनेको छ त्यसको सुनिश्चितता मात्र होइन, उहाँहरूको सामाजिक आर्थिक र त्यहाँ काम गर्दाखेरि अलपत्र पर्दा समस्या पर्दाखेरि त्यहाँ रेस्क्यु टिम सहितको प्रतिबद्धता सहित
स्टार्टअप नयाँ व्यवसायीहरूका लागि एउटा विशेष कार्यक्रम लगायतका यस्ता विषयहरूमा हामीले साझा सहमति गर्छौँ। त्यो 7-8 बुँदाको हाम्रो तर्फबाट हुन्छ। सबै दलहरू भ्रष्टाचार अब त्यो प्रधानमन्त्रीले भन्नुहुन्छ यसरी भ्रष्टाचारले लिप्त भएको अवस्थामा कसरी सम्भव होला त्यो? होइन, शपथ अब प्रधानमन्त्रीले निर्णय उहाँ अब हामीले छोडिदिनु पऱ्यो नि त। हाम्रा सबै दलहरूले आफ्नो कुरा राखेपछि प्रधानमन्त्रीले निर्णय गरेपछि कतिवटा मन्त्रालयमा दाबी गर्नुभयो? हाम्रो त्यस्तो नम्बरमा गएका छैनौँ। आज यस्तो हुन्छ, यहाँ आज चाहिँ के भने अब राज्य सञ्चालनका लागि या सरकार सञ्चालनका लागि एकदमै सानो चुस्त बनाउने उहाँले निर्णय गर्नुहुन्छ। त्यस पछाडि अझै बस्नु नै बाँकी छ। कसले कुन कुन मन्त्रालय लिने, कतिवटा मन्त्रालयको क्याबिनेट भन्ने कुरा चाहिँ अहिले निर्णय गर्न अहिले निर्णय नै भयो। अहिले प्रधानमन्त्रीज्यूले हामीले आफ्नो कुरा राखेपछि उहाँले सायद 2-4 जनाको बनाउनुहुन्छ, त्यसमा मलाई राख्नुहुन्छ, अरूलाई राख्नुहुन्छ, त्यो उहाँलाई निर्णय गर्ने छोडिदिएको छ। उहाँले केही गरेर निर्णय तपाईको कुन मन्त्रालय हो? खास प्रायोरिटीमा कुन हो? उपप्रधान सहित गृह हो कि होइन? मेरो मेरो दाबी हो। गृहमा दाबी हो। गृहमा मेरो दाबी हो। कतिजना? त्यस्तो निर्णय प्रधानमन्त्रीले गर्नुहुन्छ। त्यो त प्रधानमन्त्रीसँग अधिकार, देशको प्रधानमन्त्रीलाई त्यति पनि अधिकार दिएन भने त प्रधानमन्त्री कसरी चलाउनुहुन्छ? उहाँले निर्णय गर्नुहुन्छ। धन्यवाद। एउटा कुरा नयाँ शक्ति चाहिँ पुरानै शक्तिसँग जोडिनुपर्ने आवश्यकता किन रह्यो? अब नयाँ शक्तिहरूले आफैले सरकार बनाउन सक्ने सिट प्राप्त भएन। हामीले केपी शर्मा ओलीजीसँग पनि उम्मेदवार उठाएका थियौँ। शेरबहादुर देउवाजीसँग पनि उम्मेदवार नउठाए पनि उहाँसँग उठ्नुभएका सागरजीलाई समर्थन गरेका थियौँ। प्रचण्डजीसँग पनि हामीले उम्मेदवार उठाएका थियौँ। सबै उम्मेदवारहरू उठाएका थियौँ नि त, सबैजना उठाएका थियौँ। तर हाम्रो उम्मेदवारहरूले त हामी त 20 जना मात्र गयौँ। त्यसले गर्दाखेरि सरकार त सञ्चालन गर्नुपर्ने, यो त एउटा अगाडि त बढाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि हामीसँग आफैले सरकार नेतृत्व गर्ने यो प्रस्ताव पनि नराखिएको छ होइन, यद्यपि राखेका थियौँ। तर त्यो नभइसकेपछि त हामीले एक ढङ्गमा अगाडि बढ्नुपर्ने हुनाले हामी काम गर्ने लागि आएका मान्छे हौँ। हामी काम गरेर देखाउने भएको हुनाले एउटा सानो चिज तपाईँहरूको जस्तै एउटा क्यामेरा र माइक्रोफोनबाट काम गरेर आएको मान्छे म एउटा अवसर पाएको खण्डमा त्यो जुन जिम्मेवारी आउँछ त्यो जिम्मेवारीलाई सबैभन्दा खरो भएर निर्वाह गर्न सक्ने आँटसहित आएको हौँ। बैठकमा जुन प्रमुख 4 दलहरू थिए तिनीहरूलाई थाहा होला, पछि यसले आउला सूचना। हाम्रो पार्टीको तर्फबाट चाहिँ हाम्रो वरिष्ठ उपाध्यक्ष अब्दुल खानजी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा जाँदै हुनुहुन्छ। त्यो चाहिँ निर्णय पार्टीको तर्फबाट भयो। उपप्रधानमन्त्रीमा कतिजनाको दाबी हो? अब स्पष्ट रूपमा अहिले अब मलाई पनि खासै जानकारी भएन। त्यो बैठकको निर्णय चाहिँ आइसकेको, बाहिर चाहिँ सार्वजनिक मौकासम्म पनि आइसकेको छैन। तर पार्टीगत निर्णय चाहिँ त्यतिसम्म चाहिँ भयो। तपाईँ नजाने हुनुभयो? म चाहिँ हेर्नुहोस्, खासमा भन्ने भन्दाखेरि म सांसदको लागि पनि त्यति योग्य मान्छे होइन, मन्त्रीको त परको कुरा भयो होइन। त्यही भएर हाम्रो पार्टीले चाहिँ योग्य व्यक्तिलाई नै पठाउँदैछ सरकारमा। उहाँ पनि एकदम निकै ठुलो सङ्घर्ष गर्नुभएको व्यक्तित्व हुनुहुन्छ। केही मन्त्रालयहरू आज शपथ गर्नुहुन्छ। उसको भागमा कति पर्यो भने? त्यो विस्तारमा अब मलाई पनि थाहा छैन। म बैठकमा थिएन, म बैठकमा थिइनँ, म बैठक बाहिरै थिएँ। मलाई चाहिँ आफ्नो पार्टीसँग मात्रै सरोकार राखेका निर्णय बारेमा खबर गरियो। त्यसो भने डाक्टर साहब, तपाईँहरू सरकारमा जाँदै गर्दाखेरि अलिकति डर लागेको छैन? जस्तो राप्रपाले बाहिर बसेर समर्थन गर्ने भनेको छ होइन, तपाईँलाई सरकारमा जाँदा डर लागेको छ छैन? नयाँ एकदम होइन। हामीले त सुरुदेखि भनेकै छौँ, पार्टी चाहिँ सरकारमा जान्छ, किन सरकारमा गएरै काम गर्ने हो। सांसदको रूपमा मात्रै काम गर्न सक्ने अवस्था धेरै छैन यहाँ। त्यही भएर त्यसमा चाहिँ कुनै आपत्ति छैन। प्रधानमन्त्री भए मात्रै गर्न सकिँदो रहेछ, मन्त्री हुँदा चाहिँ नसकिँदो रहेछ भन्ने हुने हो कि? अनि त्यो पनि हुनसक्छ, नहुने होइन। तर अब मन्त्री भएर पनि कति गर्न सकिन्छ त्यो हेरौँ न पहिला। पार्टीको प्रमुख फेस तपाईँ किन सरकारमा नजाने? पार्टीको प्रमुख फेसै सरकारमा जानुपर्छ भनेर चाहिँ छैन। अब म चाहिँ पार्टीको एउटा अध्यक्षको रूपमा भएको हुनाले पार्टीको पनि जिम्मेवारी हुन्छ, अरू पनि जिम्मेवारीहरू छन्। त्यही भएर म त्यो जिम्मेवारी चाहिँ राम्रै तपाईँको पार्टीलाई अहिले चाहिँ अब उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय चाहिँ जनमत पार्टीले पाएको छ र त्यसको लागि चाहिँ हाम्रो उपाध्यक्षज्यू अब्दुल खानजी जाँदै हुनुहुन्छ। अनि अरू कतिवटा मन्त्रालय भागमा कसरी भयो? अब विस्तारको जानकारी मलाई चाहिँ थाहा भएन। नेताहरूको भनाइ तपाईँहरूले हेरिसक्नु भएको छ। विशेष गरी आजै 4 बजे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति विद्यादेवी भण्डारीबाट शपथ लिने तयारी गरेका छन् र नेपाली काङ्ग्रेसभित्र पनि तरङ्ग देखिएको छ। देउवालाई अनेक आलोचना गरिराखेका छन् र देउवालाई पनि देउवाका आसेपासेले
देउवाले आफै निर्णय लिन नसकेको आसेपासेले भड्काएको भन्ने आरोप यावत रूपमा सुन्नमा आएको छ र शेरबहादुर देउवा आजै बालुवाटार छाड्ने तयारी गरिरहेका छन् र बुढाली रकण्ठको घर मर्मतको काम भइराखेको पनि हामीले बुझेका छौँ र प्रधानमन्त्री भएका शेरबहादुर देउवा अन्योलमा भने परेका छन्। अब कहाँ जाने भन्ने अन्योल भने भएको छ र काङ्ग्रेस वृत्तभित्र 7वटै प्रदेशमा आफ्नो नेतृत्व गुमेको प्रति यति बेला हिंताबोध भने पक्कै पनि भएको छ र काङ्ग्रेसका महामन्त्री द्वयले पनि दुःख प्रकट गरेका छन् र नेपाली काङ्ग्रेस राजनीतिको एम्बाप्पेसँग तुलना गरेका छन् महामन्त्री विश्वप्रकाश शर्माले। फ्रान्सका खेलाडी जो विश्वकपको फाइनल खेलमा पुनरागमन गर्दै जुन गोल गरेर खेल बराबरीको स्थितिमा ल्याएर अन्त्यमा हार बिहोरेका थिए उहीसँग तुलना गर्दै नेपाली काङ्ग्रेस राजनीतिको एम्बाप्पे र गोल हान्ने तर जित्न नसक्ने भनेर विश्वप्रकाश शर्माले टिप्पणी गरेको पनि हामीलाई जानकारी प्राप्त भएको छ। अहिलेलाई भने हामी सानो विश्राम लिन्छौँ, त्यसपछि पुनः उपस्थित हुन्छौँ। ब्रेकपछि पुनः स्वागत छ प्राइम इस्युमा र आजको प्राइम इस्युमा हामी निरन्तर रूपमा नयाँ सरकार गठनको विषयवस्तुमै केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। हिजो मात्रै राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्रीमा नियुक्त गरेकी छिन् पुष्पकमल दाहाल प्रचण्डलाई, जो नेकपा माओवादी केन्द्रका संसदीय दलका नेता तथा अध्यक्ष समेत रहेका छन् र उनले आज सानो मन्त्रीमण्डल गठन गर्ने तयारी गरेका छन् र आज 4 बजे नै शपथ ग्रहण गर्दैछन्। यसकै तयारी भव्यताका साथ यति बेला गरिराखिएको छ र को मन्त्री बन्दैछन् हामीलाई केही जानकारी प्राप्त भएको छ। यसबारेमा म छोटो जानकारी दिन चाहन्छु। नेकपा एमालेबाट 4 जना मन्त्री आजै बन्ने भन्ने बुझिएको छ, जो विष्णु पौडेलको नेतृत्वमा सरकारमा जाने एमालेले निर्णय गरेको बुझिएको छ। ज्वाला कुमारी शाह, विष्णु पौडेल, दामोदर भण्डारी र राजेन्द्र कुमार राई आज मन्त्री बन्ने देखिएको छ भने माओवादीबाट नारायण काजी श्रेष्ठ मन्त्री बन्ने लगभग पक्का पक्की भएको छ। उपप्रधानमन्त्री सहित एउटा मन्त्रालय सम्हाल्न दिने बुझिएको छ, तर त्यसको पूर्ण विवरण भने हामीलाई आइसकेको छैन। हामी तपाईहरुलाई निरन्तर रूपमा जानकारी दिने नै छौँ। नयाँ सरकार कस्तो बन्छ, यसका अपेक्षाहरू के हुन्छन्, यसका योजनाहरू के हुन्छन्, यसले पहिलो निर्णय के गर्छ भन्ने विषयवस्तुमा हामी तपाईहरुलाई जानकारी दिने नै छौँ। त्यसैगरी नयाँ सरकार आजै गठन, सानो मन्त्रीमण्डल गठन हुने र आजै मन्त्री परिषदको बैठक बस्ने भन्ने बुझिएको छ, तर त्यो के हुने हो, पुरानो अभ्यासहरू पनि त्यस्तै रहँदै आएका थिए। तर आज पुष्पकमल दाहाल प्रचण्डले के गर्ने हुन् त्यो भने हामीले हेर्न बाँकी छ। तर सर्वप्रथम शपथ ग्रहण समारोहको यति बेला तयारी तीव्रताका साथ अघि बढाइराखिएको छ र आज दिनभरि के भए, नयाँ सरकारका चुनौतीहरू के छन्, प्रचण्डका चुनौतीहरू के छन् भन्ने विषयवस्तु साथसाथै अन्य यावत विषयवस्तु समेटेर हाम्रा सहकर्मीले एउटा रिपोर्ट तयार गरेका छन्। अबको प्रस्तुतिमा यो रिपोर्ट तपाईहरुलाई देखाउन चाहन्छौँ। नेपालको 44औं प्रधानमन्त्रीको रूपमा नियुक्त नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिले 4 बजे पद तथा गोपनीयताको शपथ लिँदैछन्। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालको संविधानको धारा 76 को उपधारा 2 बमोजिम प्रतिनिधि सभाका सदस्य प्रचण्डलाई प्रधानमन्त्रीमा आइतबार नियुक्त गरेकी थिइन्। 2065 र 2073 सरकारको नेतृत्व गरेका प्रचण्ड झण्डै 6 वर्षपछि पुनः सत्ताको बागडोर सम्हाल्ने मौका पाएका छन्। उनलाई नेकपा एमालेका 78, माओवादी केन्द्रका 32, राष्ट्रिय स्वतन्त्र पार्टीका 20, राष्ट्रिय प्रजातन्त्र पार्टीका 14, जनता समाजवादी पार्टीका 12, जनमत पार्टीका 6, नागरिक उन्मुक्ति पार्टीका 4 र स्वतन्त्र 3 जना सांसद गरी 169 जनाको समर्थन छ। निरन्तर पार्टी सरकारमा भए पनि प्रचण्डले 2073 पछि सरकारकै नेतृत्व आफूले गर्ने अवसर पाएका हुन्। उनले सरकारको नेतृत्व गरे पनि शक्तिमा भने एमाले अध्यक्ष केपी शर्मा ओली पुनरागमन भएको छ। करिब 2/3 बहुमतको सरकार गुमाएको एमालेले 2.5 वर्षपछि माओवादीलाई सरकारको नेतृत्व दिँदै सत्ता केन्द्रमा कमब्याक भएको छ। राष्ट्रपतिले सरकार गठनका लागि दिएको 7 दिनको समय सीमा घर्किनै लाग्दा निर्वाचनबाट पहिलो दल बनेको काङ्ग्रेसलाई प्रतिपक्षी भूमिकामा सीमित गर्दै एमालेले मौकामा चौका हानेको हो।
2074 को निर्वाचनमा एमाले र माओवादी केन्द्र मिलेर नेकपा गठन गरेका थिए। पछि दुवै बीचको सम्बन्धमा दरार आएपछि नेकपा खारेजीको अवस्थामा पुग्यो र तत्कालीन नेकपा एमाले र माओवादी केन्द्र बिउतिए। नेकपा विभाजनसँगै पानी बाराबारको अवस्थामा पुगेका ओली र प्रचण्ड बीच करिब 2 वर्षसम्म पनि कुनै संवाद भएन। 2074 को निर्वाचनमा 80 प्रत्यक्ष र 41 समानुपातिक सहित 121 सिट जितेको एमाले पछिल्लो निर्वाचनमा 44 प्रत्यक्ष र 32 समानुपातिक सहित 78 र प्रत्यक्ष 36 र समानुपातिक 17 सहित 53 सिट जितेको माओवादी 18 प्रत्यक्ष र 14 समानुपातिक सहित 32 सिटमा सीमित बन्यो। निर्वाचन पश्चात पनि माओवादी केन्द्रले तत्कालीन सत्तारूढ गठबन्धनलाई नै निरन्तरता दिने योजनामा बार्गेनिङ गरिरहेको थियो। तर सरकारको पहिलो नेतृत्व कसले लिने भन्ने विषयमा टुङ्गो नलाग्दा प्रचण्ड गठबन्धनबाट बाहिरिए पनि त्यही मौकाको ओलीले फाइदा उठाएका छन्। काङ्ग्रेस सभापति देउबाले प्रधानमन्त्री पद नछाड्न अन्तिम घडीसम्म पनि हट गर्दा काङ्ग्रेस सङ्घदेखि प्रदेशका नेतृत्वदायी भूमिकाबाट वञ्चित भएको छ। 5 दलीय गठबन्धनकै समर्थनमा संसदको प्रमुख दल बनेको काङ्ग्रेस देउबाकै कारणले सरकारको नेतृत्वदायी भूमिकाबाट विमुख बन्यो। काङ्ग्रेस ठूलो दल भएको र सरकारको नेतृत्व आफूले नै गर्ने भन्दै प्रचण्डलाई अलमलमा पारेर मौकाको चौका हान्ने योजना अन्ततः फेल भयो। आइतबार बिहानसम्म सारा राजनीतिक सम्भावनाको सम्मुखमा रहेको काङ्ग्रेस अपराह्नसम्म पुग्दा शून्यमा झर्यो। सबै सम्भावनाहरू एकाएक असम्भव बनिदिए। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 5 वर्षीय कार्यकालको पहिलो आधा कार्यकाल प्रधानमन्त्री मागेका थिए। प्रचण्डको प्रस्ताव काङ्ग्रेसले इन्कार गरेपछि काङ्ग्रेसको हातबाट सबै सम्भावनाहरू फुत्कियो। काङ्ग्रेसले राष्ट्रपति र प्रधानमन्त्री आफैले पाउनुपर्ने भन्दै बटम लाइन बनायो, जुन प्रचण्डले स्वीकार गरेनन्। काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल नै सभापति देउबाले पदका लागि हट गर्दा काङ्ग्रेसले एकैसाथ सङ्घ र प्रदेशका सबै पद गुमाएको स्वीकार गरेका छन्। पार्टीको 13औं महाधिवेशनबाट संस्थापन इतरको नेतृत्व गरेका पौडेल 14औं महाधिवेशनमा आएर ब्याक भए। निर्वाचनमा पनि महत्त्वपूर्ण भूमिका रहेका थिए। उनले राष्ट्रपति पाउने आशामा संसदीय दलको नेतामा देउबालाई नै खुलेरै समर्थन गरेका थिए। उनै पौडेलले माओवादीले पहिलोपल्ट र काङ्ग्रेसले दोस्रोपल्ट सरकारको नेतृत्व लिने गरी भएको सहमति देउबाले नमानेकै कारण गठबन्धन भत्किएको र काङ्ग्रेसले एकैसाथ सबै पद गुमाएको बताइसकेका छन्। देउबालाई प्रधानमन्त्रीमा अडिग रहन काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्का, नेता विमलेन्द्र निधि, प्रवक्ता प्रकाश शरण महत, नेता ज्ञानेन्द्र बहादुर कार्की र देउबा पत्नी आर्जु राणाकै हात रहेको काङ्ग्रेसभित्रै चर्चा हुने गरेको छ। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभा अध्यक्ष, उपसभामुख, राष्ट्रिय सभा उपाध्यक्ष, प्रदेश प्रमुख, मुख्यमन्त्री, प्रदेश सभामुख, प्रदेश उपसभामुख लगायतका राजकीय सत्ताका पदहरूको प्रमुख हिस्सेदारीबाट काङ्ग्रेस बाहिरिएको छ। सरकार गठबन्धनको प्रक्रियामा पनि देउबा र उनी निकटका नेताहरू नै सक्रिय थिए। पार्टीका उपसभापति धनराज गुरुङ, काङ्ग्रेस महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मा सरकार गठन होस् या गठबन्धनकै बैठकमै सहभागी भएनन्। पार्टीको केन्द्रीय समितिमा पनि केही छलफल भएन। यसको रणनीति बनाउने भूमिकामा सभापति देउबा, उनका निकट र श्रीमती आर्जु मात्र सक्रिय रहेको बताइएको छ। यही घटनाक्रमले पार्टीभित्रबाटै सभापति देउबाको राजीनामा मागिँदैछ। नेता घिमिरेले पार्टी सभापति शेरबहादुर देउबाको राजीनामा मागेका छन्। सत्ता गठबन्धन जोगाउन नसकेको भन्दै घिमिरेले देउबाको नैतिकताको आधारमा पार्टी सभापति र संसदीय दलको नेताबाट राजीनामा दिनुपर्ने सामाजिक सञ्जालमा उल्लेख गरेका छन्। उपसभापति गुरुङ, महामन्त्री द्वय थापा र शर्मा, नेता चन्द्र भण्डारी लगायतका नेता कार्यकर्ताले पनि आपत्ति जनाइरहेका छन्। यति मात्र होइन, काठमाडौँ महानगरपालिकाका मेयर बालिन शाहले पनि राजा फर्काउँछु, चाहिन्न र मार्छु भन्ने 3वटै सरकारमा रहेको भन्दै टिप्पणी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका केन्द्रीय सदस्य गणेश कार्कीले प्रचण्ड नेतृत्वको सरकारलाई समर्थन वा सरकारमा जाने पार्टीको निर्णयमा असहमति जनाएका छन्। रासोपा पनि सत्ता स्वार्थमा लागेको भन्दै उनले असहमति जनाएका छन्। नयाँ सरकारका प्रधानमन्त्रीमा प्रचण्ड नियुक्त भएसँगै सरकार गठनको प्रक्रिया पनि अगाडि बढ्दैछ। माओवादी केन्द्रबाट नारायण काजी श्रेष्ठ उपप्रधानमन्त्री बन्ने भएका छन्। रासोपाका सभापति रवि लामिछानेको नेतृत्वमा सरकारमा सहभागी हुने भएको छ।
पार्टीको बैठकले लामिछानेकै नेतृत्वमा सरकारमा सहभागी हुने निर्णय गरेको छ। सहभागिता दुईटै अथवा एक भनेर हामीले छलफल गरि नै सकेका छौँ। हामी सरकारमा सहभागी छँदैछौँ। अब त्यसमा अब मन्त्रालय र जिम्मेवारीहरूका कुराहरूमा अहिले छलफल गर्ने क्रममा यही छलफलमा म आएको छु। तपाईँ आफै चाहिँ सरकारमा सहभागी हुने कि? अहिले छलफल हामी यही छलफल पश्चात भन्छु म। प्रचण्ड नेतृत्वको सरकार गठनमा सघाएको राष्ट्रिय प्रजातन्त्र पार्टी भने सरकारमा सहभागी हुने छैन। सर्वदलीय बैठकका लागि संसद भवन नयाँ बानेश्वर पुगेका राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले आफूहरू सरकारमा नजाने बताएका थिए। राप्रपा अहिले सरकारमा जाँदैन, यति हो। जाँदैन, समर्थन मात्रै गर्ने हो। अहिलेलाई त्यति छ है। आग्रह भयो भने मन्त्रालय सहित आग्रह भयो भने आग्रह त भइराखेकै छ नि। सरकारै हामीले निर्माण गरेको, तर अहिले हामी सरकारमा जाँदैनौँ, राप्रपा सरकारमा जाँदैन, हो है। धन्यवाद। जनमत पार्टी पनि सरकारमा सहभागी हुँदैछ। नागरिक उन्मुक्ति पार्टीका संस्थापक रेशम चौधरीले सरकारमा सहभागी हुने विषयमा छलफल गर्न पार्टीका शीर्ष नेताहरूलाई कारागारमा छलफलमा बोलाए। नेपाली कांग्रेसका सभापति तथा निवर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाले नवनियुक्त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बधाई दिएका छन्। सरकार गठन तथा सरकारमा सहभागी हुने मन्त्रीहरूको नाम तय गर्न बसेको नेकपा माओवादी केन्द्रको बैठकका बीचमा नै देउवाले फोन गरेर प्रचण्डलाई बधाई दिएका हुन्। उता नवनियुक्त प्रधानमन्त्री प्रचण्डलाई भारतीय समकक्षी नरेन्द्र मोदीले बधाई दिएका छन्। आइतबार साँझ ट्विट गर्दै मोदीले नेपाल र भारतको बीचमा सांस्कृतिक र जनता बीचको सम्बन्ध रहेको भन्दै सम्बन्धलाई थप प्रगाढ बनाउन सँगै मिलेर काम गर्न चाहेको बताए। प्रचण्डलाई नेपालका लागि अमेरिकी राजदूत DR थम्सनले पनि बधाई दिएका छन्। उनले सामाजिक सञ्जाल ट्विट मार्फत प्रजातन्त्र, मानव अधिकार र आर्थिक समृद्धिका लागि 75 वर्ष लामो द्विपक्षीय सम्बन्ध थप प्रगाढ हुने अपेक्षा गरेका छन्। प्रचण्डलाई छिमेकी मित्रराष्ट्र चीनका कार्यवाहक राजदूत वाङ सिंह र नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले पनि टेलिफोन मार्फत बधाई दिए। प्रचण्डले दौरा सुरुवाल लगाएर प्रधानमन्त्री पदको शपथ ग्रहण गर्ने तयारी गरेका छन्। दर्शकहरू, हामी निरन्तर रूपमा तपाईहरूलाई नयाँ सरकार गठनमा के भइराखेको छ, शपथ ग्रहण अघि के भयो भन्ने विषयवस्तुमा निरन्तर रूपमा प्राइम टाइम्स टेलिभिजन मार्फत तपाईहरूलाई जानकारी गराइरहेका छौँ। प्रत्यक्ष रूपमा हामी तपाईहरू माझ जोडिरहेका छौँ। हाम्रा सहकर्मीहरू शीतल निवास, बालकोटदेखि लिएर सबै स्थानमा स्ट्यान्ड बाई बस्नु भएको छ र त्यहाँबाट हामी प्रत्यक्ष रूपमा जोड्ने प्रयास गरिरहेका छौँ। र यति बेला हाम्रा सहकर्मी हेमराज खड्का जो शीतल निवासमा हुनुहुन्छ र त्यहाँ शपथ ग्रहणको कार्यक्रमको तयारी के भइरहेको छ भन्ने विषयवस्तुमा जानकारी गराउँदै हुनुहुन्छ। यसतर्फ तपाईँहरूको ध्यान हामी केन्द्रित गराउन चाहन्छौँ। अब हेमराजजी, हामीलाई जानकारी गराइदिनुहोस्, त्यहाँ तयारी कस्तो हुँदैछ? नवनियुक्त प्रधानमन्त्री पुष्पकमल दाहालको आज शपथ ग्रहण कार्यक्रम हुँदैछ। निर्धारित समय 4 बजे हो र अब केही समय पछाडि नै अथवा 15-20 मिनट पछाडि नै नवनियुक्त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई राष्ट्रपति विद्यादेवी भण्डारीले एक समारोह बीच राष्ट्रपति भवन शीतल निवासमा शपथ ग्रहण गराउनेछिन्। र यसका लागि अहिले राष्ट्रपति भवनमा विभिन्न राजनीतिक दलका नेता, लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, कूटनीतिक नियोगका प्रमुखहरू, सुरक्षा निकायका प्रमुखहरू र राजनीतिक दलका नेताहरू यहाँ आइसक्नु भएको छ र केही बेरमा नै नवनियुक्त प्रधानमन्त्री पुष्पकमल दाहाल राष्ट्रपति भवनमा प्रवेश गर्नुहुने जानकारी आएको छ। र विशेष गरेर हिजो मात्रै राष्ट्रपति भवनमा नवनियुक्त प्रधानमन्त्री पुष्पकमल दाहालले दाबी पेश गरेपछि उहाँलाई राष्ट्रपति विद्यादेवी भण्डारीले नियुक्त गरेकी थिइन् र विशेष गरेर नेकपा एमालेको 78, राष्ट्रिय स्वतन्त्र पार्टीको 20, राप्रपाको 14, नेकपा माओवादी केन्द्रको 32, जसपाको 12, जनमत पार्टीको 6, नागरिक उन्मुक्ति पार्टीको 4 र 3 स्वतन्त्र सांसद अमरेश कुमार सिंह, प्रभु शाह र किरण चौधरीको समर्थनमा 169 सिटसहित प्रचण्ड प्रधानमन्त्री बनेका हुन्। र योभन्दा अगाडि
तत्कालीन सत्ता गठबन्धनमा प्रधानमन्त्री को बन्ने भन्ने विषयमा कुरा मिल्न नसकेपछि एकाएक राजनीतिक तरङ्ग आयो र नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न बालकोट पुगे र त्यहीँ नै मैले उल्लेख गरेका विभिन्न राजनीतिक दलको समर्थनमा प्रचण्ड प्रधानमन्त्रीमा नियुक्ति भए। त्यहाँ कुरा मिलिसकेपछि राष्ट्रपतिमा समक्ष दाबी पेश गरेर प्रचण्ड प्रधानमन्त्रीमा हिजै नियुक्ति भएका हुन् र आज निर्धारित समय 4 बजे उनको शपथ ग्रहण गर्ने कार्यक्रम छ र आज नै नवनियुक्त प्रचण्डले सिंहदरबार स्थित कार्यालयमा पद बहाल गर्ने कार्यक्रम रहेको छ र यस भव्य कार्यक्रममा विभिन्न राजनीतिक दलका नेता, नेकपा एमालेका अध्यक्ष, उपाध्यक्ष लगायत विभिन्न सत्ता गठबन्धनमा सहभागी राजनीतिक दलका नेता आइसक्नु भएको छ र लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, कूटनीतिक नियोगका प्रमुखहरू, राजदूतहरू र विभिन्न क्षेत्र र वर्गका समुदाय राष्ट्रपति भवन शीतल निवासमा आइसक्नु भएको छ र अब केही बेरमा नै नवनियुक्त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि आउने कार्यक्रम तय भएको छ र विशेष गरेर 4 पटक संसद निर्वाचित प्रचण्ड 2064 सम्पन्न पहिलो संविधान सभाको निर्वाचनपछि 2065 साल भदौ 2 गते पहिलो पटक प्रधानमन्त्री बनेका थिए भने दोस्रो संविधान सभा 2070 पछि 2073 साउन 20 गते दोस्रो पटक प्रचण्ड प्रधानमन्त्री बनेका थिए र तेस्रो पटक प्रधानमन्त्री बनेर इतिहासमा नाम दर्ज गर्न सफल प्रचण्डको केही बेर पछि नै राष्ट्रपति विद्यादेवी भण्डारीले शपथ ग्रहण गर्ने कार्यक्रम तय भएको छ र अब निर्धारित समय पनि करिब 15 मिनट मात्र बाँकी छ र नवनियुक्त प्रधानमन्त्री प्रचण्डले आजै पद बहाल गर्ने र सानो आकारको मन्त्रीमण्डल घोषणा गर्ने, मन्त्री परिषद घोषणा गर्ने हामीले जानकारी प्राप्त गरेका छौँ र यहाँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आइसक्नु भएको छ। उहाँ पनि केही बेर अगाडि नै यहाँ प्रवेश गरिसक्नु भएको थियो र यसै गरी अन्य राजनीतिक दलका नेता पनि आउनु भएको छ र विशेष गरेर यो शपथ ग्रहण कार्यक्रमलाई निकै उत्साहका साथ हेरिएको छ र नेपालको राजनीतिमा एकाएक समीकरण परिवर्तन भएको छ र जुन समीकरणले अथवा जुन सत्ता गठबन्धनले गत मङ्सिर 4 गते निर्वाचन गराएको थियो र त्यो सत्ता गठबन्धन प्रधानमन्त्रीको पदमा को बन्ने भन्ने पदमा कुरा मिल्न नसक्दा आज भत्किएको छ र अर्को राजनीतिक समीकरण बनेको छ नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको नेतृत्वमा, जसलाई समर्थन गरेको छ संसदको दोस्रो ठुलो दल नेकपा एमालेले र अन्य सहयोगी दलहरूले पनि प्रचण्डको नेतृत्वलाई स्वीकारेर सहयोग गरेका छन् र यहाँ अब समय निकै छोटो छ र करिब अबको 10 मिनटमा नवनियुक्त प्रधानमन्त्री दाहाललाई राष्ट्रपति विद्यादेवी भण्डारीले शपथ ग्रहण गराउने कार्यक्रम छ र अहिले राष्ट्रपति भवनमा विभिन्न राजनीतिक दलका नेता, कूटनीतिक नियोगका प्रमुख, पत्रकार, विशिष्ट व्यक्तिहरू र सुरक्षा निकायका प्रमुखहरू, संवैधानिक अङ्गका प्रमुखहरू उपस्थित भइसकेका छन् र अब केही बेरमा नै
नवनियुक्त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड राष्ट्रपति भवनमा आइसक्नुहुने हामीले जानकारी प्राप्त गरेका छौँ। त्यसपछि राष्ट्रपति भण्डारीले नवनियुक्त प्रधानमन्त्री प्रचण्डलाई र विशिष्ट व्यक्तिहरूको माझमा संवैधानिक निकायका प्रमुखहरू, राजनीतिक दलका शीर्ष नेताहरू बीच र राष्ट्रिय र अन्तर्राष्ट्रिय व्यक्तित्व बीच राष्ट्रपति भण्डारीले नवनियुक्त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई अब केही बेरमा नै शपथ ग्रहण गराउनुहुने कार्यक्रम तय भएको छ र हामी यहाँलाई राष्ट्रपति भवन शीतल निवासबाट पटक पटक सूचना सम्प्रेषण गरिरहेका छौँ। फेरि यहाँहरूलाई सूचना सम्प्रेषण गर्ने जानकारी गराउँदै सूचना र सञ्चारका लागि अबको समाचार स्टुडियोबाट। धन्यवाद हेमराजजी। र यति बेला तयारी तीव्र रूपमा पारिएको छ। देशका उच्च पदस्थ व्यक्तित्वहरू यति बेला शीतल निवासमा छन्। कूटनीतिक नियोगका प्रमुखहरू, राजदूतहरू, त्यसै गरी पूर्व मुख्यमन्त्रीहरू, पूर्व सभामुख, त्यसै गरी पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्रीहरू यति बेला शीतल निवासमा केन्द्रित भएका छन् र पुष्पकमल दाहाल प्रचण्डले अहिले केही बेरमा शपथ ग्रहण गर्ने कार्यक्रम रहेको हामीलाई जानकारी प्राप्त भएको छ र हामी निरन्तर रूपमा तपाईहरूलाई अपडेट गराउने नै छौँ। तर अहिले भने म दिपेश घिमिरे भने बिदा चाहन्छु। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।